Nikara na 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 na
Let's go.
वर्षदेखि चलिआएको छ। मलाई लाग्छ यो एक वर्ष जो जो स्वर्गारोहणको उहाँहरूको आत्माको चिर शान्तिको लागि उहाँको वैकुण्ठ बासको लागि हामी यो सापाहरू मचाउने गर्छ, परेको गर्ने गर्छौँ, सबै यो नागा नगिनी मचाउने गर्छौँ। यो नाचको विधिको बारेमा मैले यहाँ थोरै जानकारी गराउन चाहेँ। सबभन्दा पहिले त हामी यो नाच सुरु गर्नुभन्दा पहिला अब सापाहरू सहितको हामी टिओला गर्छौँ। टिओला भनेको मुक्त आत्माको चिर शान्तिको कामना सहित भगवान्सँग उपकार गर्छौँ। हामी कुनै पनि नित्य प्रशिक्षण गर्नुभन्दा पहिला हामी नागा नगिनी नाच या कुनै पनि नाच होस् हामी टिओला गर्छौँ। टिओला भनेको भगवान्लाई समर्पित एउटा सङ्गीत हो। यो सङ्गीतले सबभन्दा पहिला हामी भगवान्लाई पुकार्छौँ, हामीले कमी कमजोरी गऱ्यौँ भने त्यसलाई क्षमा दिनुहोला भनेर हामी टिओला गर्छौँ। त्यसपछि नागा नगिनी सापहरूसहित हामी पूजा गर्ने गर्छौँ। पूजा गर्दै गर्दाखेरि हाम्रो सनातन धर्मसहित हाम्रो विशेष गरेर नेवार सम्प्रदाय, नेवार सम्प्रदायले जुन विधिवत रूपमा अरू धर्ममा मलाई जस्तो अरू जातिमा पुरुषहरूले पूजा गर्नुहुन्छ भने हाम्रो जातिमा महिलाहरू अगाडि सरेको देखिन्छ। जुनसुकै ठाउँमा पनि महिलाहरूले सबभन्दा पहिले पूजा गरेको देखिन्छ। त्यस कारण उहाँहरू मार्फत नै यो जलले परिक्रमा गराएर त्यसपछि सबभन्दा पहिला गणेश पूजा गरेर गणेश पूजा पूजा पछाडि त्यसपछि स्वर्गीय आत्माको चिर शान्तिको लागि बनाएको यो हामीले सापाहरू गाई नाच भन्छौँ। त्यसरी गाईलाई टिका ग्रहण गराइदिसकेपछि त्यसपछि सापाहरूलाई टिका लगाइदिन्छौँ हामीले। त्यसपछि हाम्रो नृत्य सुन्नुहुन्छ। हाम्रो नाच चाहिँ हाम्रो तिनवटा लयमा चल्छ, तिनवटा सङ्गीत चल्छ। त्यो तिनवटा सङ्गीतभित्र चारवटा अहिले लास्टमा हामीले जुन अहिले यो जुन नगिनी लुटाउने गऱ्यौँ त्यो चाहिँ चौथोमा पर्छ। हामीले तिनवटा नाचमा एउटा हिन्दीमा नचाउँछौँ, अर्को हिन्दीमा नचाउँछौँ, त्यसपछि अरू रोमान्टिक चाहिँ नगिनीलाई छेक्ने। जब नगिनी मदेखि नागादेखि टाढा हुन खोज्छ भने त्यति बेला नगिनीलाई बाटो छिक्ने भनेर हामी नचाउँछौँ। त्यो सङ्गीतको लयमा हामी नचाउने गर्छौँ। त्यो नचाउँदै गर्दाखेरि यो मलाई लाग्छ मेरो व्यक्तिगत रूपमा भन्दाखेरि यो वर्षभरि मलाई यो नाचको प्रेरणा चाहिँ स्वर्गीय भैरवबहादुर श्रेष्ठ मैले देखेको चाहिँ भैरवबहादुर श्रेष्ठको नाच देखेको थिएँ। उहाँ डल्लो डल्लो पट्टु हुनुहुन्थ्यो, मिठो नाच्नुहुन्थ्यो। आज मैले यहाँ समक्ष सन्तुष्टि दिन सकिनँ थियो। यहाँले सुझाव दिनुहुनेछ, म उहाँको कपिराइट गर्न चाहन्छु किनकि उहाँको त्यो कला थियो, कलालाई जीवन्त राख्न चाहन्छु।
यो जुनसुकै जाति धर्म देशको पनि जबसम्म संस्कार र संस्कृति बस्दैन, हामी नेवार समुदायको हाम्रो संस्कार र संस्कृति हामीले बचाउन सकेनौँ, ब्राह्मण समुदायको ब्राह्मणले बचाउन सकेन, विभिन्न जात जाति आफ्नो संस्कार र संस्कृति बचाउन सकेन भने भोलिको दिन आफ्नो जाति लोप हुँदै जान्छ। जुनसुकै समुदायको या मगर होस् या क्षेत्रीय होस् या ब्राह्मण होस् या दलित होस्, जुनसुकै जातिले पनि आफ्नो संस्कार र संस्कृति बचाउन सकिनँ भने भोलि हामी लोप हुँदै जान्छौँ। अहिले मैले यति नै भने संस्कार र यो फरकको धारणा फरक अभिनय गरेका छौँ हामीले। त्यसरी यो भयो भने म नागा भनेको के हो भने विशेष गरेर यो अहिले बर्खाको समय विशेष गरेर खेतीपाती सकिएपछि हामी अलिकति आराम विश्राममा छौँ। त्यति बेला युवाले युवती हेर्दै युवतीले युवा हेर्दै त्यो चलन थियो हिजोको दिन। म नागा भइराख्दाखेरि म नगिनीप्रति आकर्षित भएको छु, नगिनी चाहिँ राम्री छ, केटी राम्री भइसकेपछि स्वभावले केटा आकर्षण भयो जस्तै म मेरो अभिनय चाहिँ नगिनीप्रति पुरा आकर्षित हुने अभिनय हो। त्यसकारण मैले अघि जुन अभिनय गरेँ धेरै महिलाहरू देखेँ, धेरै नारीहरू देखेँ, तीभन्दा पनि फरक रूपको फरक वेशभूषाको फरक चेहराको चाहिँ लगिदिएपछि मेरो अभिनय भनेको विशेष गरेर पुरुषको अभिनय भनौँ न, पुरुषको अभिनय भनेको महिलाप्रति आकर्षित हुने, त्यो पनि मेरो नागरिक शैलीको भेषमा भन्नुपर्दाखेरि म नगिनीप्रति अलिक आकर्षित गरेर नाचेको विषय चाहिँ यहाँले कार्यक्रम गर्न चाहन्छु। यो भदौरे जात्रामा थोरै फरक अभिनय गर्नको लागि फरक वेशभूषामा लगाउने हो जस्तो मलाई लाग्छ, सिङ्गल जस्तो देखियो मलाई पनि, मेरो अभिनयले पनि त्यो बताउँछ। त्यो अलिक सिङ्गल हुँदै गर्दाखेरि कसरी मेरो बडी हेर्दै गर्दाखेरि महिलाहरू आकर्षित हुन्छ त भनेर यो बडी देखाउन खोजा हो कि जस्तो पनि मलाई लाग्छ, त्यो अर्थ लाग्छ। यसका लागि Yeah.
भएका आफन्तहरूको चाहिँ स्मृतिमा विपङ्गत भएका आफन्तहरूको चाहिँ सम्झनामा यो निकालिने चाहमा छ। सँगैसँगै यो 77 जिल्लामा, यो म्याग्दी जिल्लामा मात्रै हामीले यो बेनी बजारमा मात्रै नागादाङ्गी नाच देखाइने चलन छ। र यसलाई नै मैले भने गन्दगी प्रज्ञा प्रतिष्ठानले, गन्दगी प्रज्ञा प्रतिष्ठानले यसलाई आफ्नो गन्दगी प्रदेशको सम्पत्ति मानेर यसलाई चाहिँ गन्दगी प्रदेश प्रतिष्ठानले आज यो भिडियो रेकर्ड गरेको छ। यो म्याग्दीको सम्पत्ति, हाम्रो बेनीको सम्पत्ति, यो हाम्रो मौलिक कला संस्कृति, गन्दगी प्रदेशको सम्पत्ति, यो नेपालकै सम्पत्ति हो। र यो मिडियामा विभिन्न साथीहरूले खिचिराख्नु भएको छ, र गन्दगी प्रदेश प्रतिष्ठानबाट पनि क्रिएटिभ मिडिया प्रोडक्सन, क्रिएटिभ मिडिया प्रोडक्सनका हाम्रा भिजुअल गर्नुभएको छ। पक्कै पनि हामीले आगामी दिनमा यो सबै एडिट भइसकेपछि यस पूर्ण रूपमा चाहिँ गन्दगी प्रदेश प्रतिष्ठानमा छलफल पश्चात यसलाई हामीले सार्वजनिकरण गर्नेछौँ। नागानागी नाच चाहिँ हामीले समापन गर्नेछौँ भने भोलि फेरि ठिक 11:30 बजेबाट यही लक्ष्मीनारायण मन्दिरबाट सम्पूर्ण बजार परिक्रमा गर्ने, र भोलि साथसाथै कालीपुर बसपार्कदेखि लिएर तपाईँको चाहिँ